नमस्कार। संसारभर छरिएर रहनुहुने तमाम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुस्तक चामलिङ राई हजुरहरूको दाई अथवा भाइको तर्फबाट पुस्तक चामलिङ राई युट्युब च्यानलमा हार्दिक स्वागत तथा पुनः एकपटक नमनका साथमा नमस्कार। सदा चाहिँ आज पनि म एउटा सटिक भिडियो लिएर यहाँहरुमाझ उपस्थित भएको छु। आशा छ पक्कै पनि यो भिडियोको अन्तिम समयसम्म हेरेर यहाँले धेरै कुरा सिक्नुहुनेछ र बुझ्नुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु र हरेक समयमा भन्ने गरेको छु जति पनि पुस्तक चामलिङ राई युट्युब च्यानलमा अपलोड भएको भिडियोहरू सबै व्यक्तिहरूको लागि खास बन्छ भन्ने छैन, तर जो व्यक्ति डिएक्सन कम्पनीको सिस्टम र उत्पादनको बारेमा बुझ्न चाहनुहुन्छ या डिएक्सन कम्पनीको सिस्टमबाट अघि बढ्न चाहनुहुन्छ यहाँहरुको लागि अत्यन्तै महत्त्वपूर्ण बन्न सक्छ भन्ने जानकारी यहाँहरुलाई गराउँदै आइरहेको छु र सोही विषयमा आज म स्पेशल डिएक्सन कसरी गर्ने भन्ने सवाल भन्दा पनि डिएक्सन किन गर्नुपर्छ भन्ने सवालको कुराहरुलाई चाहिँ क्लियर रूपमा राख्नको लागि यहाँहरुमाझ उपस्थित भएको छु। हुन सक्छ डिएक्सन कम्पनीको सिस्टममा आबद्ध भइसकेपछि अनगिन्ती मान्छेहरुले चाहिँ मान्छेहरुको चाहिँ प्रत्यक्ष रूपमा सफल बन्नबाट चाहिँ असफलताको बाटोतिर ढकेल्नका निमित्त चौतर्फिक रूपमा दुश्मनहरु लाग्न सक्छ, कुरा काट्नेहरु हुन सक्छ, तपाईको खिलाफमा लड्ने व्यक्तिहरु हुन सक्छ, तपाईलाई कसरी हुन्छ पछि पार्न पाए हुन्थ्यो भन्ने खालको एउटा सोच बोकेर हिँडेका व्यक्तिहरु पनि पाउन सकिन्छ। तर ती सबै चीजहरुलाई चाहिँ चिरफार गर्दै अघि बढ्नको लागि भनेको चाहिँ हामीलाई के चाहिन्छ भन्ने कुरालाई चाहिँ म यहाँहरुलाई क्लियर रूपमा जानकारी दिनको लागि उपस्थित भएको छु। भन्ने भनाइ पनि त छ नि, नडराउनुस् ती कुरा काटेर हिँड्ने व्यक्तिहरुलाई देखेर। फेरि पनि दोहोऱ्याउँछु, नडराउनुस् ती कुरा काटेर हिँड्ने व्यक्तिहरुलाई देखेर। बत्तीको रोशनी कहाँ कमजोर हुन्छ र ती बाहिर उफ्रेर हिँड्ने झिगा फट्याङ्ग्राहरुको डिस्टर्बलाई देखेर भन्ने कति मिठो भनाइ छ नि। यो भनाइ अनुसार नै हामी डिएक्सन कम्पनीको सिस्टमबाट अघि बढ्नका निमित्त पनि यी चौतर्फी कुरा काट्नेहरुको चौतर्फिक रूपमा चाहिँ एकतर्फी हिसाबले चाहिँ तपाई हामी अघि बढ्ने व्यक्तिहरुलाई चाहिँ खिल्ली उडाएर अर्थात कुरा काटेर खुट्टा तानेर पछार्न खोज्ने ती चाहना बोकेर हिँड्ने व्यक्तिहरुले तपाई र हाम्रो जो व्यक्ति अघि बढ्नलाई कोसिस गरिरहेका छौं हाम्रो आफ्नो पहुँच अर्थात हाम्रो आफ्नो ज्योति अर्थात हाम्रो आफ्नो क्षमतामा काहीँ कतैबाट पनि कमी आउन दिन सक्नेवाला छैन, ताकि तपाईको आफ्नो अन्तरआत्माबाट चाहिँ चाहना नामको चीज चाहिँ उत्पन्न हुन्छ। अनि केही चीज गरेर चाहिँ अघि बढ्ने खालको सोच बोक्नु भयो भनेदेखि पक्कै पनि यी चीजहरुबाट वञ्चित हुन सकिन्न। तसर्थ म भूमिकालाई धेरै लामो नबाधिकन सिधै विषयवस्तुतिर प्रवेश गर्छु। यदि तपाईं अर्थात म अर्थात हामी सबैजना जो कोही व्यक्ति पनि अहिले 21औं शताब्दीको युगमा परिमार्जित गरिएको बिजनेस डाइरेक्ट सेलिङ कम्पनीको अन्डरमा रहेर मल्टिलेभल सिस्टममा चाहिँ आबद्ध रहेर चाहिँ अघि बढ्न चाहना भएको व्यक्तिहरू अर्थात डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टममा रहेर चाहिँ अघि बढ्ने चाहना भएको व्यक्तिहरूको लागि चाहिँ डिएक्सन कसरी गर्ने भन्ने सवालको विषय भन्दा पनि डिएक्सन चाहिँ किन गर्नुपर्छ भन्ने सवालको विषयलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण तरिकाले चाहिँ बुझियो भनेदेखि हामी सक्षम बन्न सक्छौं, अब्बल तरिकाले अघि बढेर जान सक्छौं। तसर्थ यो चीजलाई हामी सदैव मनन गर्ने बानीको विकास गरौं। मैले डिएक्सन किन गर्नुपर्छ त अर्थात हामीले डिएक्सन किन गर्नुपर्छ त भन्ने विषयलाई चाहिँ हामीले अन्तर मन अर्थात हाम्रो आफ्नो दिमागमा चाहिँ यो चीजलाई चाहिँ सेभ गर्ने हो कि डिएक्सन यो कारणले गर्नुपर्छ कि जो कि अहिलेको युगमा केमिकलको युग भनेर पनि हामीले चिनेका छौं। प्रत्येक खानेकुराहरुमा विषादीहरु मिक्स गरिएको छ। उत्पादन हुने क्रमबाट नै हामीले चाहिँ विभिन्न किसिमको सानो बिरुवाबाट नै विषादीहरु मिक्स गरेर त्यसलाई चाहिँ फलेर तपाई हामीले खान लायकको बनिन्जलसम्म नै विषादीहरु मिक्स भएको खानेकुराहरु हामीले दिनानुदिन रूपमा खाइरहेका छौं। तसर्थ त्यो खानाले गर्दाखेरि हाम्रो आफ्नो शरीरमा रहेको करोडौं कोषहरु छ, तन्तुहरु छ, अंगहरु छ, प्रणालीहरु छ, ती कोष तन्तु अंग प्रणालीहरुलाई चाहिँ ड्यामेज बनाएर त्यहाँबाट चाहिँ रोगको बिरुवा चाहिँ उत्पन्न भइरहेको छ भनेदेखि हामीलाई ती त्यस्ता खालका केमिकल युक्त खानेकुराहरुको प्रयोग तथा सेवनले
अर्थात् ती त्यस्ता विषादयुक्त चिजहरूको प्रयोग तथा सेवनले गर्दाखेरि दिनानुदिन रूपमा चाहिँ रोगीहरूको सङ्ख्या बढिरहेको छ। अर्थात् निरोगीको सङ्ख्या भन्दा पनि निरोगी व्यक्तिलाई चाहिँ रोगी अनि कमजोरी बनाउनेको त्यो केमिकलले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ भनेदेखि डिएक्सन कम्पनीको उत्पादनले चाहिँ यदि तपाईँ हामीले खाने नियमित रूपमा खाने खानाहरूबाट तपाईँ हाम्रो आफ्नो शरीरमा रहेका ती कोष तन्तु अङ्ग र प्रणालीहरूमा कुनै पनि किसिमको खराबीहरू आएको छ भनेदेखि अर्थात् कुनै पनि किसिमका ती रोगले ग्रसित बनेका छ भनेदेखि डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरू जसलाई हामीले फुड सप्लिमेन्ट एउटा शुद्ध खानेकुराकै रूपमा हामीले चिन्ने गरेका छौँ र बुझ्ने पनि गरेका छौँ, यिनै उत्पादनहरूको प्रयोग तथा सेवनले गर्दाखेरि ती क्रोनिक रोग अर्थात् रोग बनेर चाहिँ बसिसकेका हाम्रो आफ्नो शरीरमा अर्थात् ती ड्यामेज बनिसकेका कोषहरू अर्थात् ती रोगी बनिसकेका तन्तुहरू अङ्गहरू अर्थात् प्रणालीहरूलाई चाहिँ विस्तारित क्रमिक रूपमा डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादन जसमा चाहिँ औषधीय क्षमता छ, यो जडीबुटीको राजाको रूपमा पनि मानिएको उत्पादनहरूको प्रयोग तथा सेवनले भने ती बिग्रेको सेलहरूलाई ती बिग्रेको कोषहरूलाई बिग्रेका तन्तुहरूलाई चाहिँ मर्मत गरेर अर्थात् ती मरेका कोषहरूलाई चाहिँ हाम्रो आफ्नो शरीरबाट निष्कासन गरेर पुनः नयाँ एउटा शक्तिशाली अर्थात् एनर्जेटिक हाम्रो आफ्नो शरीरलाई चाहिँ काम गर्न सक्ने खालको क्षमतावान कोषहरूको चाहिँ उत्पादन गरिदिन सक्ने खालको क्षमता डिएक्सन कम्पनीको उत्पादनमा छ। तसर्थ यो चिजलाई हामीले दैनिक रूपमा प्रयोग गर्ने र दैनिक रूपमा सेवन गर्ने हो भनेदेखि तपाईँ हामी रोगी छौँ भनेदेखि रोगबाट चाहिँ हामीलाई चाहिँ निरोगीमा परिणत गराउन सक्छ भनेदेखि निरोगी छौँ भनेदेखि रोग लाग्नबाट बचाउन सक्ने खालको क्षमता डिएक्सन कम्पनीको सिस्टम अर्थात् उत्पादनहरूमा छ। तसर्थ डिएक्सन कम्पनीको उत्पादनलाई हामीले नियमित रूपमा प्रयोग गर्ने हो भनेदेखि हामी आफ्नो स्वास्थ्यप्रति वफादार बन्नका निमित्त 100मा 100% टेवा पुर्याउने खालका उत्पादन डिएक्सन कम्पनीको छ। अर्को पक्ष रह्यो हामी चाहे स्वदेशमा होस् चाहे विदेशमा होस् अर्थात् जुनसुकै ठाउँमा भए पनि हाम्रो आफ्नो विवेक हाम्रो आफ्नो क्षमताहरू बढिसके पश्चात भनेको चाहिँ हामी आर्थिक हिसाबले कुन हिसाबले चाहिँ अघि बढ्ने भन्ने खालको सवालको क्वेसनहरू नै तपाईँ हाम्रो आफ्नो दिमागमा घुमिरहेको हुन्छ र चौतर्फिक बाटोहरू हाम्रो आफ्नो दिमागले खोजिरहेको हुन्छ। त्यही एउटा बाटो हामी त्यही पैसा कमाउनको लागि अर्थात् आर्थिक हिसाबले समृद्धि बन्नका निमित्त हामी आफ्नो परिवार अर्थात् आफ्नो समाज आफ्नो आफन्त आफ्नो सिङ्गो राष्ट्र छोडेर विदेशको गल्लीहरूमा भौतारेर हिँड्नुपर्ने बाध्यात्मक स्थितिहरू तपाईँ हामीमा छ। तसर्थ यो चिजबाट यो स्थितिहरूबाट यदि स्वदेशमै हुनुहुन्छ तपाईँले डिएक्सन भेट्नुभयो भने पनि यदि विदेशमा हुनुहुन्छ विदेशमै पनि तपाईँले डिएक्सन भेट्नुभयो भनेदेखि डिएक्सन कम्पनीको एमएलएम सिस्टममा रहेर एमएलएम सिस्टममा आबद्ध रहेर तपाईँ एनी हाउ जसरी हुन्छ यसको सिस्टमबाट सफल बन्न चाहनुहुन्छ भनेदेखि तपाईँलाई अर्थात् मलाई हामी सबैजनालाई मल्टिलेभल सिस्टम डिएक्सन कम्पनीले दिएको छ। जुन सिस्टमबाट स्टार डायमन्डको पद एचिभ गर्न सक्यौँ भनेदेखि हामीलाई त्यहाँबाट आउने बेनिफिटहरू अर्थात् त्यहाँबाट आउने फाइदाहरू हामीलाई चाहिँ कालान्तरसम्म अर्थात् भोलिका दिनमा तपाईँ हाम्रो आफ्नो पुस्ताहरूलाई हाम्रो आफ्नो शाखा सन्ततिहरूको लागि पनि उहाँहरूलाई पनि हस्तान्तरण गर्दै जान सक्ने खालको सिस्टम र पद्धति तपाईँ हामीमाझ डिएक्सन कम्पनीले दिएको छ। तसर्थ यसको लागि पनि हामी भोलिका लागि पनि हामी बेरोजगार नबनौँ है, अर्थात् भोलिका दिनमा पनि तपाईँ हाम्रो आफ्नो शरीरमा लागेका ती रोगहरूले गर्दाखेरि थल परेर नबसौँ है भन्नका निमित्त पनि तपाईँ हामीले डिएक्सन कम्पनीको सिस्टममा इन्भल्भ भएर अघि बढ्ने खालको सोच बोकेर हिँड्नुपर्ने अनिवार्य रूपमा चाहिँ जरुरी छ। तसर्थ हामीले प्रत्यक्ष रूपमा के भनेर चाहिँ बुझ्नु जरुरी छ भनेदेखि डिएक्सन कम्पनीको सिस्टममा आबद्ध भएर चाहिँ कसरी अघि बढ्ने भन्दा पनि म आफूले चाहिँ स्वयं किन गर्नुपर्ने रहेछ त डिएक्सन अर्थात् म आफूले चाहिँ स्वयं डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा रहेर डिएक्सन कम्पनीको उत्पादनहरू चाहिँ किन प्रयोग गर्नुपर्ने रहेछ त भन्ने विषयलाई चाहिँ राम्रो तरिकाले चाहिँ हामीले बुझ्न सक्यौँ भनेदेखि पक्कै पनि डिएक्सन कम्पनीको सिस्टमबाट असफलता भन्ने हामी हासिल गर्न पर्दैन। तसर्थ यदि तपाईँ डिएक्सन कम्पनीको सिस्टमबाट सफल अनि अब्बल व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखि प्लिज
तपाईको आफ्नो दिमागलाई जहिले पनि सकारात्मक बनाउनुहोस्, सकारात्मक चिजहरूको भण्डार आफ्नो दिमागमा भर्नुहोस् र चौतर्फिक रूपमा आफ्नो अग्रज लिडरहरूले अर्थात् तपाईले गुरु मानेका व्यक्तिहरूले चाहिँ कुन हिसाबले चाहिँ डिएक्सन कम्पनीको सिस्टम र पद्धतिलाई चाहिँ अघि बढाइराख्नु भएको छ यो चिजलाई चाहिँ तपाईले निहालेर हेर्ने बानीको चाहिँ विकास गर्नुहोस्। किनकि दुःख बेगर अर्थात् मेहनत बेगर पक्कै पनि तपाईँ हामी सफल बन्न सक्दैनौँ। विभिन्न किसिमको चुनौतीहरूलाई चाहिँ हामीले सामना गर्न सक्ने खालको क्षमताको विकास तपाईँ र ममै भएन भनेदेखि हामी हार्न सक्छौँ। तसर्थ यी क्षमतावान चिजहरूलाई चाहिँ सकारात्मक चिजहरूको भण्डार तपाईको आफ्नो दिमागमा अर्थात् डिएक्सन कम्पनीको परिचय, डिएक्सन कम्पनीको उत्पादन, डिएक्सन कम्पनीको सिस्टमलाई चाहिँ राम्रो तरिकाले चाहिँ तपाईले अध्ययन गरेर आफ्नो दिमागलाई चाहिँ सुसज्जित तरिकाले चाहिँ मजबुत बनाउन सकियो भनेदेखि पक्कै पनि हामी डिएक्सन कम्पनीको सिस्टमबाट असफल भन्ने चिज हासिल गर्न पर्दैन। सफलताको शिखरतिर लम्किँदै जाने एउटी सोच छ भनेदेखि चाहिँ यही हो। फेरि पनि भन्न चाहन्छु, डिएक्सन कम्पनीको सिस्टममा छिरेर कसरी म अघि बढ्ने भन्ने सवालको कुरो भन्दा पनि किन मैले डिएक्सन कम्पनीको सिस्टमलाई अँगाल्नुपर्छ, किन मैले डिएक्सन कम्पनीको उत्पादनहरू सेवन गर्नुपर्छ अर्थात् प्रयोग गर्नुपर्छ भन्ने विषयलाई चाहिँ क्लियर हुनुभयो भनेदेखि तपाईँ जहिले पनि फेल होइन पास भएर अघि बढ्न सक्नुहुन्छ भन्ने शुभ सन्देश दिँदै अहिलेको बसाइबाट चाहिँ यहाँहरु माझबाट बिदा हुन चाहन्छु। पक्कै पनि तपाईहरुको अहिलेसम्मको सपोर्ट, अहिलेसम्मको मलाई माया गरिदिनु भएको छ, हौसला दिनुभएको छ। तपाईहरुको माया, साथ, सहयोग र हौसलाले नै अहिलेसम्म तपाईहरु माझमा उपस्थित हुने एउटा मौकाहरू, अवसरहरू जोडिरहेको छ। तसर्थ यो मौका, यो अवसर सधैँलाई दिलाइदिनुहोस् भन्ने शुभ आशाको साथमा अहिलेको बसाइबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि आउने भिडियोमा यहाँहरु माझ भेट्ने बाचाको साथ अहिलेलाई भने बिदा हुन चाहे। हस्त नमस्कार, ह्यापी गुड मर्निङ डिएक्सन। र जाँदै यदि कोही व्यक्ति नयाँ बनेर पुस्ता चामलिङ राई युट्युब च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि कृपया यस च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्ने शुभ सन्देश दिँदै बिदा हुन चाहे। हस्त नमस्कार।